Galaxy News Hour live। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको दबावमा प्रमाणीकरण गरेको नागरिकता विधेयकले कानुनको रूप नपाउँदै अदालतबाट कार्यान्वयनमा रोक लागेको छ। सर्वोच्च अदालतले आज संशोधित कानुन कार्यान्वयनमा तत्काल रोक लगाउँदै राष्ट्रपति र मन्त्री परिषदसँग लिखित जवाफ मागेको छ। नागरिकता कानुनमा गरिएको संशोधनमा सर्वोच्चले यस्तो आदेश दिएको यो पहिलोपल्ट भने होइन। संशोधित कानुन कार्यान्वयन नगर्न यस अघि पनि पटक पटक रोकेको छ। सर्वोच्च न्यायालयका यी आदेशले राजनीतिक नेतृत्वलाई स्पष्ट सन्देश दिएको छ कि नागरिकता जस्तो संवेदनशील विषयमा हचुवाका भरमा निर्णय नगर, पर्याप्त छलफल र गृह कार्य गरी कानुनी प्रक्रिया समेत पुर्याई परिपक्व निर्णय गर। अदालत मात्र होइन, सदनमा उठेका आवाजहरूले पनि यही भनिरहेका छन्। 2072 सालमा जारी संविधानका व्यवस्था अनुकूल हुने गरी नागरिकता कानुन संशोधन गर्न निकै ढिला भइसकेको छ। यही कारण कतिपयले नागरिकता नपाएकै कारण आधारभूत सेवा र सुविधाबाट वञ्चित हुन परेको छ। तिनका शिक्षा र रोजगारीका अवसर खोसिएका छन्। त्यसकारण यो विषय जति चाँडो निपटारा हुनु आवश्यक छ, त्यति नै गम्भीरताका साथ विषयवस्तुमा गृह कार्य र छलफल पनि गर्नु आवश्यक छ। अघिल्लो प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले घनीभूत छलफल गरी सदनमा पठाएको विधेयक फिर्ता लिनु र जस्केलाबाट हतार हतार अर्को विधेयक ल्याउनु सरकारको आफैमा बदनीयतपूर्ण कदम थियो। त्यसपछि तत्कालीन राष्ट्रपतिले संविधानमा नभएको अधिकार प्रयोग गरी विधेयक रोकिन्। हालका राष्ट्रपतिले उही विधेयकको धुलो टकटक्याउँदै प्रमाणीकरण गरेर विवादको भुङ्ग्रोमा हात हालेका मात्र छैनन्, नयाँ जनादेशबाट प्राप्त संसदको अवमूल्यन समेत गरेका छन्। त्यसैले अब पटक्कै समाधान होइन, संविधानका सबै व्यवस्था क्रियाशील र दिगो समाधान हुने गरी नागरिकता कानुन संसदीय प्रक्रियाबाटै टुङ्गो लगाउनुपर्छ। ती तमाम अनागरिकका पीडालाई राजनीतिक स्वार्थ सिद्धिको साधन मात्र बनाउने नियतले समस्या सुल्झाउने होइन, बल्झाउने मात्रै काम गर्नेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। लिपुलेखबारे प्रधानमन्त्रीको अभिव्यक्तिप्रति विपक्षी दलहरूको आपत्ति, संसदमै माफी माग्नुपर्ने अडान, नागरिकता विधेयक प्रमाणीकरण र रेशम चौधरीलाई माफीको विरोधमा सदन अवरोध। संशोधित कानुन अनुसार तत्काल नागरिकता वितरण नगर्न सर्वोच्चको आदेश, दुवै पक्षलाई छलफलमा बोलायो। विधेयक प्रमाणीकरणको कारण देखाउन राष्ट्रपति र सरकारसँग जवाफ माग। शरणार्थी प्रकरणमा बिचौलिया गिरोहले गृह नेतृत्वकै मिलोमतोमा धन्दा चलाएको सरकारी वकिलको दावी, हिरासतमा रहँदा समेत चलखेल गरेकाले सबै अभियुक्तलाई थुनामा राख्न माग। शेयरको पुँजीगत लाभ करबाट पछि हट्यो सरकार, प्राकृतिक व्यक्तिले तिर्ने 5 र 7.5% लाभ कर नै अन्तिम हुने अर्थ मन्त्रालयको प्रष्टीकरण, बजारमा हरियाली। र नेपाल पुलिससँग पराजित हुँदा उपाधि होडमा रहेको मछिन्द्रलाई धक्का, पुछारमा रहेको खुमलटार सङ्कटासँग हार्यो एनआरटी र हिमालयन शेर्पा बराबरीमा। जयपुरको चुनढुङ्गाबाट तयार नागरिकता विधेयक प्रमाणीकरण, रेशम चौधरीको आम माफी र लिपुलेख भारतलाई नै दिएर समुद्रसम्मको पहुँच मार्ग लिन सकिने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइलाई लिएर संसदमा चर्को आलोचना भएको छ। यी विषय नसच्चिएसम्म सदनको कारबाही अगाडि बढाउन नदिने भन्दै नेकपा एमाले सहित विपक्षी दलले अवरोध गरेपछि प्रतिनिधि सभाको बैठक नै सोमबारसम्मका लागि स्थगित भएको छ। एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि साथ दिएका छन्। सभामुख देवराज घिमिरेले प्रधानमन्त्री दाहाललाई सदनमा आएर जवाब दिन पनि रुलिङ गरेका छन्। आइतबारको बैठकमा बजेटमाथि छलफल गर्ने कार्यसूची थियो, तर बैठक सुरु हुने बित्तिकै नागरिकता विधेयक प्रमाणीकरण र भारत भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले लिपुलेखका विषयमा दिएको अभिव्यक्तिलाई लिएर प्रतिपक्षी दलहरूले विरोध जनाउँदै सदनको कारबाही रोक्न खोजे। प्रतिपक्षी दलका सांसदहरू उठेर विरोध जनाउँदा सभामुख देवराज घिमिरेले बोल्नका लागि समय दिए। त्यसपछि प्रतिपक्षी दलहरू सरकार विरुद्ध पालै पालो खनिए।
प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा लिपुलेक लिम्पियाधुरालाई लिएर दिएको अभिव्यक्तिमा पनि संसदमा विपक्षी दलहरूले प्रश्न उठाएका छन्। भूपरिवेष्टित मुलुकले आफ्नो अधिकारकै रूपमा पाउने समुद्रसम्मको पहुँच मार्गका विषयमा भारतसँग पहिला नै सहमति भइसकेका बेला त्यसैलाई देखाएर भारतबाट अतिक्रमित भूभाग त्यसै छाड्न नसकिने प्रतिपक्षीको तर्क छ। एमाले प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति फिर्ता लिएर संसदमा माफी माग्नुपर्ने अडान राखे। फुलबारी बन्दरगाहको रुट प्राप्त गर्नका निम्ति नेपालको पश्चिमको कालापानी लिम्पुवाधुरा लिपुलेक क्षेत्र पनि हामीले दिन तयार छौँ भन्ने जस्तो कुरा आज गएर गर्ने कुराले सिङ्गो राष्ट्रको शिर निहुरिएको छ। हामीलाई अपमान बोध भएको छ। राष्ट्रियताको प्रति एउटा गम्भीर किसिमको प्रश्न चिन्ह यसले उब्जाउने काम भएको छ। यस्ता कुराहरू चाहिँ प्रधानमन्त्रीबाट आउनु भनेको निकै दुःखद कुरा हो। सभामुख महोदय, यस्ता कुरा चाहिँ माननीय प्रधानमन्त्रीज्यूले यस्तो त्रुटि सच्याउनुपर्छ। आयो सदनमा अगाडि आएर सदनको अगाडि उहाँले माफी माग्नुपर्छ। तत्कालीन राष्ट्रपति विद्या भण्डारीले भदौमा प्रमाणीकरण गर्न अस्वीकार गरेको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले जेठ सत्रमा प्रमाणीकरण गरेका थिए। एमाले प्रमुख सचेतक गिरीले मन्त्री परिषदको निर्णयका आधारमा विधेयक प्रमाणीकरण गरेर संसदको अवमूल्यन गरेको आरोप लगाए। तत्काल राष्ट्रपतिबाट प्रमाणीकरण गरिएको विधेयक निष्क्रिय बनाएर प्रक्रिया सच्याउनु पर्ने माग पनि एमालेले राखेको छ। यो निष्क्रिय विधेयकलाई जुन प्रमाणीकरण गरियो भनेको छ, यसलाई निष्क्रिय राख्नुपर्छ। नयाँ संशोधन प्रस्ताव सदनमा दर्ता गराएर छलफल गराएर छिटोभन्दा छिटो ती नागरिकता प्राप्त नगरेका जनहरूलाई नागरिकता दिने व्यवस्था मिलाउनका निम्ति सरकार अगाडि बढ्नुपर्छ। त्यो नभएसम्म हामी अगाडि बढ्न सक्दैनौँ, सदन अगाडि बढ्न सक्दैन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यस्तै टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय पाएका चौधरीलाई आम माफी दिएर गणतन्त्र दिवसका दिन रिहा गरिएकोमा पनि विपक्षीहरूले सरकार विरुद्ध सदनमा आक्रोश पोखेका छन्। संसद अवरोधमा एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले पनि साथ दिए। ती दलले राष्ट्रपति संस्था सत्ता स्वार्थमा दुरुपयोग भएको आरोप लगाए। गम्भीर विषयमा संसद विशेष समयमा छ, संसदमा खास काम छ भनेर हामीलाई संसदमा बोल्न दिइरहने अनि सरकार लुसु लुसु आफ्नो काम गर्ने, यो रवैयालाई अब राष्ट्रिय स्वतन्त्र पार्टी स्वीकार्दैन। यसर्थ हामी गम्भीर भएर भन्न चाहन्छौँ, सरकारले यो रोकोस्, सरकारले यसलाई संशोधन गरोस्। नेपाली जनतालाई नागरिकता पाउनुपर्ने अधिकारको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सदन र सडकमा जहाँसुकै सङ्घर्ष गर्न तयार छ। तर यो विधि, यो गलत विधि, यो गलत सुधारिँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो ठुलो हेरेर बस्दैन। चाँडोभन्दा चाँडो यसलाई प्रक्रियामा ल्याउनु पर्यो। यहीँबाट संसदबाट यसलाई अगाडि बढाउनु पर्यो। यसमा कुनै प्रकारको ढिलाइ नगरियोस् र यो जुन गल्ती गरिएको छ त्यसलाई सच्याइयोस्। राष्ट्रपति मन्त्री परिषदको कारिन्दा होइन, मन्त्री परिषदको आज्ञा पालक होइन। हामीले त राष्ट्रिय प्रजातन्त्र पार्टीले त बारम्बार भनिराखेका थियौँ कि राष्ट्रपति यो संस्था सैद्धान्तिक रूपले पनि अभिभावक हुन सक्दैन, निष्पक्ष हुँदैन। प्रतिपक्षी दलको विरोधपछि सभामुख घिमिरेले जवाब दिन प्रधानमन्त्रीलाई रुलिङ गरे, तर विपक्षी दलले नाराबाजी रोक्न मानेनन्, जसका कारण सभामुखले बैठक 1 घण्टाका लागि स्थगित गरे। बैठक स्थगित भएपछि सभामुखको कार्यकक्षमा सबै दलका प्रतिनिधि बीच छलफल भए पनि सहमति जुट्न सकेन। यही कारण आइतबार पूर्व निर्धारित कार्यसूची अनुसार प्रतिनिधि सभामा बजेटमाथि छलफल हुन सकेन। 2 घण्टासम्मको प्रयासमा पनि सहमतिका आधारमा सदन चल्ने वातावरण नबनेपछि संसद सचिवालयले सूचना टाँच गरेर बैठक सोमबार बिहान 11 बजेसम्मका लागि स्थगित गरेको छ। प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। प्रतिपक्षी दलहरूले आज संसद चल्न दिएनन्। खास गरी नागरिकता विधेयक प्रमाणीकरणलाई लिएर 3 दलले अवरोध गरे। उनीहरूले अघिल्लो संसदको कार्यकालमा प्रमाणीकरण नभएको विधेयक अहिले प्रमाणीकरण गरिनुलाई संसदकै अवमूल्यन भनेका छन्। सत्ता पक्षकै सांसदले समेत नागरिकता विधेयक प्रमाणीकरणमा प्रक्रियागत त्रुटि देखेका छन्। राष्ट्रपतिले असंवैधानिक हिसाबबाट त्यसलाई पहिलो पटक फिर्ता गर्नुभयो। फेरि दोस्रो पटक पनि प्रस्ताव गएपछि उहाँले 15 दिनभित्र त्यसलाई प्रमाणीकरण गर्नु भएन। त्यसैले अघिल्लो राष्ट्रपतिले संविधानको जे व्यवस्था हो त्यसलाई कुल्चिनुभयो, मिच्नुभयो। त्यो कुरा स्वाभाविक थिएन र त्यो अघिल्लो राष्ट्रपतिले प्रमाणीकरण नगरेको जुन नागरिकता सम्बन्धी विधेयक थियो त्यो विधेयक पछिल्लो चरणमा
चाहिँ संसदमा दर्ता गरिनुपर्छ। संसदमा दर्ता गरेर चाहिँ सांसदका बिचमा छलफल भइसकेपछि सभामुखले त्यसलाई राष्ट्रपति कहाँ प्रमाणित गर्नका लागि पठाउनु पर्थ्यो। अब संसदबाट राष्ट्रपति कहाँ गइसकेपछि संसदबाट क्याबिनेटलेमा जाने, क्याबिनेटले राष्ट्रपति कहाँ लगिसकेपछि बल्ल त्यसलाई प्रमाणीकरण गर्ने अवस्था हुनुपर्थ्यो। त्यसैले त्यो कन्टेन्टका बारेमा सहमति विमति के छ त्यो भन्दा पनि प्रोसेसका बारेमा चाहिँ त्रुटि देखियो। यो संसदमा दुई पटक छलफल भएर यसले प्रक्रिया पुरा गरेर राष्ट्रपति कहाँ गएर प्रमाणीकरण हुन मात्रै बाँकी रहेको इस्यु हो। अझ यही इस्युमा प्रमुख प्रतिपक्षी दलको नेता प्रधानमन्त्री हुने बेला उहाँले त अध्यादेश मार्फतै जारी गर्नुभएको, भलै त्यस बेला एउटा प्रक्रिया अगाडि गएर त्यसले सार्थकता प्राप्त गरेन। त्यसपछि 2 पटक सदनबाट प्रक्रिया पुरा गरेर गएको हो। अब यसलाई प्रतिपक्षले संसदमा हङ्गामा गर्नका लागि एउटा विषय बनाएको छ, तर यो तहमा ठिक छ, उहाँहरूले त्यो प्रक्रिया मिलेन भनेर आफ्ना कुरा राख्न त उहाँहरू स्वतन्त्र हुनुहुन्छ, दलले पनि राख्न पाउँछ, स्वयं सांसदहरूले पनि राख्न पाइहालिन्छ। तर संसदै अवरुद्ध गर्ने, व्हिल घेर्न जाने तहसम्मको पोजिसन जे लिनुभयो त्यो चाहिँ जायज हो। राष्ट्रिय सभाको बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। आज बसेको बैठकमा नागरिकता विधेयक प्रमाणीकरण र प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी नेकपा एमाले अवरोध गर्यो। लिपुलेक लिम्पियाधुरा क्षेत्र छाडेर पूर्वी नाकाबाट सिधा बङ्गलादेश जाने बाटो लिन सकिने विकल्प नेपालसँग रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिलाई प्रमुख प्रतिपक्ष नेकपा एमाले राष्ट्रघाती भनेको छ। यस विषयमा एमाले प्रधानमन्त्रीसँग जवाफ मागेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तमसेनाले जवाफ दिन सरकारलाई रुलिङ गरे पनि एमाले अवरोध हटाउन नमानेपछि बैठक 29 मिनेटका लागि स्थगित गरे। त्यसपछि बसेको बैठकले पूर्व सांसद मीना पाण्डेको निधनमा शोक प्रस्ताव पारित गर्यो। त्यसपछि अध्यक्षले बैठक भोलि अपराह्न 1 बजेसम्मका लागि स्थगित गरे। अब केही न्युज संक्षेपमा। राष्ट्रपतिले हालै प्रमाणीकरण गरेको नागरिकता विधेयकका आधारमा तत्काल नागरिकता वितरण नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्माको इजलासले संशोधित नागरिकता कानुनका आधारमा नागरिकता वितरण रोक लगाएको हो। यो प्रक्रिया तत्कालको लागि यथावस्थामा राख्न अल्पकालीन अन्तरिम आदेश जारी गर्दै राष्ट्रपति कार्यालय र सरकारसँग 15 दिनभित्र लिखित जवाब पनि सर्वोच्चले माग गरेको छ। यस्तै अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भनेर छलफल गर्न जेठ 26 गते दुवै पक्षलाई बोलाएको छ। संसदका दुवै सदनबाट 2 पटक पारित भएर गएको विधेयक पूर्ववर्ती राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेर राखेकी थिइन्। त्यसको 9 महिनापछि राष्ट्रपति रामचन्द्र पौडेलले गत बुधबार प्रमाणीकरण गरेका थिए। पारित गर्ने प्रतिनिधि सभा नै नरहेको विधेयकको वैधानिक अस्तित्व नै नरहेको अवस्थामा मन्त्री परिषदले निर्णय गरेका आधारमा राष्ट्रपतिले प्रमाणीकरण गर्न नमिल्ने भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने लगायतले रिट दायर गरेका थिए। संशोधित नागरिकता ऐन खारेजीको माग गर्दै नेपाल मजदुर किसान पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ। नेमोकिपाले आज कोटेश्वरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेको हो। संशोधित नागरिकता ऐन राष्ट्रघाती भएकाले खारेज गर्नुपर्ने नेमोकिपाको माग छ। देशको हितमा नभई विदेशीलाई खुसी पार्न नागरिकता विधेयक प्रमाणीकरण गरिएको नेमोकिपाको आरोप छ। नेमोकिपाले नागरिकता ऐन कार्यान्वयन गर्दा नेपाल सिक्किमीकरण हुने खतरा औल्याएको छ। प्रदर्शनमा सहभागी नेमोकिपाका कार्यकर्ताले नाराबाजी समेत गरेका थिए। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 8 सत्यवती कबरे छेडामा आज साँझ जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। मृतक 2 महिला र 1 पुरुष रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। उनीहरूको पहिचान खुलेको छैन। सालझण्डीबाट अर्घाखाँचीको पडेनाका लागि छुटेको नायक 9024 नम्बरको जीप ढोरपाटन सडकमा दुर्घटना भएको हो। घाइतेको उद्धार गरी थप उपचारको लागि रूपन्देही स्थित लुम्बिनी प्रादेशिक अस्पताल पठाइएको पाल्पाका प्रहरी प्रमुख हेरम्ब शर्माले जानकारी दिए। बल्झेङगढी चौकीबाट दुर्घटनास्थल टाढा र एकान्त पर्ने भएकाले सुरुमा स्थानीयले नै उद्धार थालेका थिए।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विपन्न असहाय र बेवारिसे बिरामीको निशुल्क उपचार गराउन सबै अस्पताललाई निर्देशन दिएको छ। मन्त्रालयले आज सबै सरकारी सामुदायिक र निजी अस्पताललाई पत्राचार गरी विपन्न र असहाय बिरामीलाई निशुल्क उपचार गराउन निर्देशन दिएको हो। स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्डमा विपन्न र असहाय बिरामीको निशुल्क उपचारको व्यवस्था छ। तर निजी मात्र होइन, सरकारी अस्पतालमै यो व्यवस्था कार्यान्वयन नभएपछि मन्त्रालयले पत्र पठाएर ताकेता गरेको हो। मन्त्रालयले सम्बन्धित स्थानीय तहको वडा कार्यालयको सिफारिसका आधारमा निशुल्क उपचार गराउन भनेको छ। यस्तै विपन्न र असहाय बिरामीका लागि 10% शय्या छुट्याउन पनि निर्देशन दिएको छ। कर्णाली प्रदेश सरकारले वार्षिक 10,000 रोजगारी सिर्जना गर्ने घोषणा सहित नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख तिलक परियारले प्रदेश सभाको आज बसेको बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गरे। रोजगार, कृषि औद्योगिकरण, शैक्षिक सुधार, सडक र पर्यटन पूर्वाधार निर्माण तथा स्वास्थ्यलाई प्राथमिकतामा राखेर ल्याइएको नीति तथा कार्यक्रममा समृद्ध कर्णाली अभियान सञ्चालन गर्ने भनिएको छ। मुख्यमन्त्री रोजगार कार्यक्रम, दलित रोजगार र मुख्यमन्त्री महिला आय आर्जन कार्यक्रमलाई परिमार्जन सहित निरन्तरता दिने भनिएको छ। गण्डकी प्रदेश सरकारले पनि कृषि, स्वास्थ्य, शिक्षा, रोजगार, पर्यटन र पूर्वाधारलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले प्रदेश सभाको आज बसेको बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गरे। नीति तथा कार्यक्रममा 1 निर्वाचन क्षेत्र, 1 प्रविधि मैत्री कृषि फार्म र 1 निर्वाचन क्षेत्र, 1 नमुना घरवास सञ्चालन गर्ने भनिएको छ। करिब 1 दर्जन सुरुङ मार्गको सम्भाव्यता अध्ययन, स्थानीय मदिराको ब्रान्डिङ र बजारीकरण, स्वदेशी काठका सामग्रीलाई प्रोत्साहन, कालीगण्डकी नदीमा जलमार्ग सञ्चालन लगायतका विषय कार्यक्रममा नीति तथा कार्यक्रममा समावेश छन्। मुटु रोग र बालरोग अस्पताल स्थापना गर्ने, ट्रमा सेन्टर सञ्चालन गर्ने, 10 वर्ष मुनिका बालबालिका र ज्येष्ठ नागरिकको निशुल्क उपचार गर्ने घोषणा गरिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले विभिन्न मुलुकमा अवैध रूपमा काम गरिरहेका नेपाली श्रमिकलाई वैधता दिलाउन सरकारले पहल गर्ने बताएका छन्। मन्त्री भण्डारीले आज पत्रकार सम्मेलन गरी भिजिट भिसा वा अन्य प्रयोजनमा विदेश पुगी काम गरिरहेका श्रमिकलाई मान्यता दिलाउन सरकारले अभियान नै चलाउने बताए। यस विषयमा सम्बन्धित मुलुकसँग कुरा गर्ने तयारी रहेको उनको भनाइ छ। मलेसिया, युएई लगायत देशमा कतिपय नेपाली अवैध रूपमा काम गर्दै आएका छन्, तर उनीहरूको संख्या भने एकिन छैन। उनीहरूलाई देशले आफ्नो पक्षमा केही गरेको देखाउनका लागि पनि सरकारले वैधानिकता दिलाउन पहल गर्नुपर्ने मन्त्री भण्डारीको भनाइ छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। टिकापुर हत्याकाण्डमा दोषी ठहर भई जन्मकैद भोगिरहेका रेशमलाल चौधरीलाई गत जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिए। चौधरीले माफी पाएको विषयले सडकदेखि सदनसम्म तताइरहेकै छ। यसमा पीडित परिवारका तर्फबाट त सर्वोच्च अदालतमा रिट निवेदन नै दायर भएको छ, तर यही घटनामा दोषी ठहर भई कैद भोगिरहेकै अन्य अभियुक्तका परिवारलाई पनि पीडा दिएको छ। उनीहरूको प्रश्न छ, तिनै तहका अदालतले जन्मकैद सजाय सुनाएका चौधरी राजनीतिक शक्ति र सौदाका आधारमा छुट्ने, तर अरूले मात्र सजाय किन भोग्ने? 2072 साल भदौ 7 गतिको त्यो दिन सम्झिन पनि नपरोस् लाग्छ टिकापुरवासीलाई। थरहोटको आन्दोलनका क्रममा 8 प्रहरी र 1 दुधे बालकको हत्या गरिएको त्यो दिन टिकापुरको इतिहासमा कालो दिनका रूपमा रहेको छ। त्यसपछिका दिनमा अशान्त बनेको टिकापुर आफ्नो त्यो पुरानो लयमा अझै फर्किन सकिराखेको छैन। कता कता एक अर्का बीचको आशंका र मनोमालिन्यता दूर हुन नसकेको प्रतीत हुन्छ। यहाँ सद्भावको कमी भइरहेछ। यो 8 वर्ष अगाडि करिब भनौँ त्यो घटनाले एउटा सद्भाव जुन बिथोलिएको छ त्यो अहिलेसम्म पनि कायम भइसकेको छैन। यसले गर्दाखेरि हरेक क्षेत्रमा त्यसको विकृति देखिया छ। बजार हेर्नुहोस् त, कुन रूपमा अगाडिको बजारहरू थियो, मान्छेहरू कति घना र व्यापार चलिरहेको थियो, आज सुस्त छ। एक प्रकारको मान्छेमा आपसी मित्रता कता कता अलिकति शङ्काको घेरामा आइरहेछ। यो स्थिति टिकापुरको भइरहेछ। योमा परिवर्तन आवश्यक छ।
घटनाको मुख्य योजनाकार भनेका रेशमलाल चौधरीलाई गणतन्त्र दिवसका दिन आम माफी दिइएको छ। तपाईँ त जेलमुक्त हुनुभयो होइन, तर तपाईँकै उक्साहटमा चाहिँ जेलमा रहेकाहरू जन्मकैदको सजाय भोगिराखेका छन्, पीडित परिवारहरू रोइराखेका छन्। के भन्नु चाहिँ विषयमा? भर्खर त म जेलमुक्त भएँ, अझै मेरा केही साथीहरू जेलमा छन्। म जेलमुक्त भएको 2 घन्टामा प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेको थिएँ। उहाँलाई सोधेँ, तपाईँ म मात्रै मुक्त भए, मेरा साथीहरू कहिले मुक्त हुन्छन्? उहाँले आफ्नो महान्याय अधिवक्ता अगाडि समक्ष राखेर सोध्नुभयो र भन्नुभयो, रेशमजी, आम माफीको प्रक्रिया अलिकति लामो छ। यो तपाईँको प्रक्रियालाई शेरबहादुर देउवाको सरकारले, त्यसबेला नेपाली काङ्ग्रेसको सरकारले तयार गरेर राखेको थियो र हामीलाई सहज भयो। अब तपाईँका साथीहरूलाई म असोज 3 मा जरुर बिदाई गर्छु, जरुर उहाँलाई जेलमुक्त गर्छु भन्नुभएको छ। सर्वोच्च अदालतबाट फैसला भएको 2 साता नबित्दै रेशमलाल चौधरीलाई दिएको आम माफीको विषय विवाद र बहसको विषय बनेको छ। अब सर्वोच्च अदालतको फैसला भएको लगत्तै जुन ढङ्गले आम माफी दियो, यो वास्तवमा विधिको शासनमाथिको एउटा बलात्कार हो भन्ने लाग्छ। अब त्यो यदि राजनीतिक घटना थियो भने त्यस घटनामा संलग्न भएका अरू प्रतिवादीहरू, अरू सर्वोच्च अदालतको फैसला बमोजिम जो सजाय भोगिराखेका छन्, ती व्यक्तिहरू पनि वास्तवमा रिहाई हुनुपर्ने हो। अब ती व्यक्तिहरू, अरू रेशम बाहेकको अरू व्यक्तिहरू चाहिँ अपराधिक देखिने एउटै घटनामा। अब रेशम चाहिँ राजनीतिक देखिएर चाहिँ अनि रिहाई हुने, यो वास्तवमा नितान्त कानुन विपरीत कार्य हो भन्ने लाग्छ। एकातर्फ पीडित परिवारहरू सरकारको यो निर्णयले गर्दाखेरि झनै पीडामा परेको बताइराखेका छन् भने अर्कोतर्फ जन्मकैद भोगिराखेका व्यक्तिका परिवारका सदस्यहरू पनि कसैलाई आम माफी दिने र कसैलाई जन्मकैदको सजाय किन भनेर प्रश्न गरिराखेका छन्। हामीसँग पावर जस्तो छैन। जब तिनीहरू मन्त्री, ठुला नेताहरू, शोषकहरू भयो जस्तो लाग्यो कि मलाई। त अब हाम्रो चाहिँ छोराछोरी चाहिँ कुरिराखेका छन् जेलमा, तिनीहरूमा मन्त्रीहरू पहुँच छ तिनीहरूको। अब हामीसँग त पहुँच छैन सर। रेशमले चाहिँ रिहा पाइराखेका छन्, तर हाम्रो छोरा भटिरो किन रिहा पाइराखेको छैन सर? सरपञ्च चौधरी मेरो भाइ हो, मेरो भाइ किन छुट्न राख्नु भएको छैनन्? के दोषी बनिया छ? अब त्यो बालक हो, सबैजना दोषी त दोषी, सबैजना दोषी हुन्। अब किन तिनलाई मात्र किन दोषी बनाएर किन छाड्न लागेको छ? अर्कोतिर सरकारको यो पछिल्लो निर्णयले आफूहरूलाई थप मर्माहत बनाएको टिकापुर घटनाका पीडितहरूको भनाइ छ। त्यो घटनामा त्यसले माफी त्यसलाई नदिनुपर्ने थियो सर। सरकारले उसलाई माफी दियो होइन। हामीले अब पीडितको अवस्था कस्तो छ, कस्तो के भइरहेछ भनेर त्यस्तो अहिलेसम्म बुझेन। अनि उसलाई हत्यारालाई चाहिँ किन माफी गरेको? हजुर त्यो त बुझेको छैन सर। हामी रोइरहेछौँ आजभोलि। घटना घटेको भन्दा आजभोलि मन धेरै भइरहेछ, रात दिनै रोइरहेका छौँ सर हामी। यसरी जघन्य अपराधका घटनामा कसुरको प्रकृति नहेरी न्यायको घाँटी निमोट्ने गरी पछिल्ला दिन जसरी आम माफीको सिलसिला चलिराखेको छ, यसले समग्र न्याय प्रणाली र विधि शास्त्रीय मान्यतामा गम्भीर आघात पुर्याइराखेको जानकारहरू बताइराखेका छन्। क्यामेरा पर्सन पुष्कर नेपालीका साथ हिक्मत राउल, ग्यालेक्सी फोके। टिकापुर घटनामा दोषी ठहर भई जन्मकैद भोगिरहेका रेशमलाल चौधरी राष्ट्रपतिबाट आम माफी पाएर फुलमाला पहिरिँदै हिँडिरहँदा पीडितको निवेदनमा भने सर्वोच्चले सुनुवाई नै गरेको छैन। सर्वोच्च अदालतमा जेठ 16 गते दायर भएको रिट निवेदन आज तेस्रो दिन सुनुवाईका लागि पेशी चढ्दा पनि सुनुवाई हुन सकेन। आज न्यायाधीश सुषमालता माथिमाको इजलासले हेर्न नभ्याइने सूचीमा राखी सुनुवाई पन्छाएको छ। यसअघि जेठ 17 गते न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासमा परेको भए पनि यसै गरी हेर्न नभ्याइनेमै परेको थियो। टिकापुरमा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी श्रीमती शारदा कडायत बोहराले चौधरीलाई आम माफी नदिन सर्वोच्चमा रिट दायर गरेकी छन्। अब केही न्युज संक्षेपमा। चीनले एसियामा नेटो जस्तै सैन्य सङ्गठन बनाउने चेष्टा नगर्न अमेरिकालाई चेतावनी दिएको छ। सिङ्गापुरमा जारी एसियाका वरिष्ठ सुरक्षाविद संलग्न साङ्ग्रिला संवादमा चीनका रक्षा मन्त्री ली साङफूले यस्तो चेतावनी दिएका हुन्। नेटो जस्तै सैन्य सङ्गठन बनाइए यसले एसियालाई द्वन्द्वको दलदलमा फसाउने उनको दाबी छ। चिनिया रक्षा मन्त्री साङफूले चीन र अमेरिका बीचको द्वन्द्व सिङ्गो विश्वकै लागि पीडादायी हुने चेतावनी समेत दिए।
चीन र अमेरिका फरक प्रणाली अँगालेका देश भएकाले साझा बिन्दु र सहयोगका क्षेत्रबाट यी दुई देशलाई अलग राख्न नहुने उनको भनाइ छ। उनले अमेरिकासँगको सैन्य सम्बन्ध सुधारको लागि चीन वार्ता गर्न तयार रहेको पनि बताए। ताइवान मुद्दा, साउथ चाइना सी र हालै अमेरिकाले चिनिया चिप्समा लगाएको प्रतिबन्ध लगायतका थुप्रै विषयमा दुई देशबीच चर्को विवाद छ। चीनको दक्षिण पश्चिम सिचुवान प्रान्तमा पहिरोमा पुरिएर 14 जनाको मृत्यु भएको छ, 5 जना बेपत्ता छन्। लगातारको वर्षापछिको बाढी र पहिरोले धनजनको ठूलो क्षति पुर्याएको अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पहिरोको कारण सडक सञ्चार तथा विद्युतीय सेवा अवरुद्ध भएको छ। बेपत्ता भएकाहरूको खोजी तथा उद्धार कार्य जारी रहेको अधिकारीले जानकारी दिएका छन्। घटनास्थलमा करिब 200 उद्धारकर्ता खटाइएका छन्। सेयरको करका विषयमा सरकार अन्तत पछि हटेको छ। अर्थमन्त्री प्रकाश शरण महत र लगानीकर्ता बीच आज भएको छलफलपछि अर्थ मन्त्रालयले प्राकृतिक व्यक्तिले तिर्ने 5 र 7.5% पुँजीगत लाभ गर्ने अन्तिम कर हुने बताएको छ। सरकारले बजेट मार्फत पेसा व्यवसाय बनाएर सेयर कारोबार गर्नेहरूको आम्दानीमा आयकर लगाउने व्यवस्था गरेपछि नेप्से 3 दिनमै करिब 109 अङ्कले ओह्रालो लागेको थियो। लगानीकर्ता विरोधमा उत्रिएपछि मन्त्रालयले उनीहरूलाई बोलाएर छलफल गरी सेयर बिक्रीमा हुने लाभ करमा पुरानै व्यवस्था कायम हुने स्पष्ट पारेको हो। मन्त्रालय बजेटको व्यवस्थाबाट पछि हटेपछि सेयर बजारमा हरियाली छाएको छ। नेप्से 53 अङ्कले बढेको छ। निर्माण व्यवसायीले करिब 3000 विकास आयोजनाको म्याद थपको माग गर्दै अन्यथा काम ठप्प पार्ने चेतावनी दिएका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घले आज पत्रकार सम्मेलन गरी आयोजनाको म्याद थपका लागि असार 4 सम्मको अल्टिमेटम दिएको छ। त्यो समयभित्र म्याद थप नगरे सम्पूर्ण आयोजना ठप्प पार्ने महासङ्घको धम्की छ। मङ्सिरमा भएको सङ्घ र प्रदेशको निर्वाचन, सरकारी रकम भुक्तानी नहुनु, बजारमा मूल्य वृद्धिका कारण आपूर्ति व्यवस्था खलबलिनु लगायत कारण आयोजनाको काम प्रभावित भएकाले 2081 असार मसान्तसम्मका लागि म्याद थप गर्नुपर्ने महासङ्घको माग रहेको छ। महासङ्घको माग अनुसार सरकारले यसअघि पनि आयोजनाको म्याद पटक पटक थपेको थियो। महासङ्घले काम गरे बापतको रकम तत्काल भुक्तानी गर्न पनि माग गरेको छ। महासङ्घका अनुसार निर्माण व्यवसायीले सरकारसँग 70 अर्ब रुपियाँ लिन बाँकी छ। मलेसिया विरुद्धको महिला टी20 क्रिकेट श्रृङ्खला नेपालले जितेको छ। पाँचौं तथा निर्णायक खेलमा 3 विकेटको जित निकाल्दै भ्रमणकारी टोली नेपालले श्रृङ्खला 3-2 ले कब्जा गरेको हो। मलेसियाले दिएको 110 रनको लक्ष्य नेपालले 19 ओभर 2 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा सितारा मगरले 34 र कप्तान रुबिना छेत्रीले 23 रन बनाए। अप्सरी बेगम 15 र ज्योति पाण्डे 11 रनमा अभिजित रहे। एइना हमिजाहाले 2 विकेट लिइन्। यसअघि पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित ओभरमा 5 विकेट गुमाएर 109 रन बनाएको थियो। उसका लागि ओन जुलिया ओन मोहम्मदले सर्वाधिक 47 रन बनाइन्। नेपालका लागि कविता जोशीले 2 र ईश्वरी विष्टले 1 विकेट लिए। श्रृङ्खलामा नेपालले यसअघि दोस्रो र तेस्रो खेल जितेको थियो। शहीद स्मारक डिभिजन लिगमा उपाधि होडमा रहेको मछिन्द्र क्लबलाई नेपाल पुलिस क्लबसँग पराजित भएपछि नराम्रो धक्का लागेको छ। च्यासल मैदानमा आज भएको खेलमा पुलिसले मछिन्द्रलाई 2-1 गोलले हरायो। पुलिसले पुनरागमन जित निकालेको हो। खेलको 27औं मिनेटमा ओलावाले आफिजको गोलमा मछिन्द्रले अग्रता लिएको थियो, तर यो अग्रता मछिन्द्रले अन्तिमसम्म टिकाउन सकेन। खेलको अन्तिमतिर 7 मिनेटको अन्तरमा 2 गोल गरेर पुलिस विजयी भयो। उसका लागि मोसे गेवालेले 75 र 81औं मिनेटमा गोल गरे। जितपछि पुलिस 24 खेलबाट 37 अङ्कसहित चौथो स्थानमा यथावत छ। समान 37 अङ्क रहे पनि जावला खेल युथ क्लब गोल अन्तरको आधारमा तेस्रो स्थानमा छ। मछिन्द्रले उपाधि उचाल्न अब बाँकी 2 खेल जितेर मात्र पुग्दैन। शीर्ष स्थानको चर्च बोइज युनाइटेडले दुवै खेलमा हार बेहोर्नु पर्नेछ। दोस्रो स्थानको मछिन्द्रको हारमा चर्च बोइजलाई सबैभन्दा बढी फाइदा पुगेको छ। च्याम्पियन बन्न उसलाई अब 2 खेलबाट 1 अङ्क नै पर्याप्त हुनेछ। मछिन्द्रले दुवै खेलमा जित तथा चर्च बोइजले 1 खेलमा बराबरी र 1 खेलमा हारको नतिजा निकाल्दा दुवै टोलीको समान 45 अङ्क हुन्छ। यो अवस्थामा हेड टु हेडका आधारमा चर्च बोइज च्याम्पियन बन्नेछ। यी 2 क्लब बीच पहिलो राउन्डको खेलमा गोलरहित बराबरी भए पनि दोस्रो राउन्डमा चर्च बोइज 2-1 ले विजयी भएको थियो। अहिले चर्च बोइजसँग 44 र मछिन्द्रसँग 39 अङ्क छ।
लिगकै अर्को खेलमा रेलिगेसन जोनमा रहेको फ्रेन्च क्लबसँग मनाङ मर्स्याङ्दी 1-1 गोलको बराबरीमा रोकिएको छ। दशरथ रङ्गशालामा भएको खेलमा मनाङ मर्स्याङ्दीले सुरुवाती अग्रता लियो। उसका लागि 52 मिनेटमा निराजन धामीले गोल गरे। यो अग्रता मनाङ मर्स्याङ्दीले अन्तिम 4 मिनेट जोगाउन सकेन। 83औं मिनेटमा अमित तामाङले बराबरी गोल फर्काए। त्यसपछि गोल भएन र खेल बराबरीमा सकियो। बराबरीपछि मनाङ मर्स्याङ्दी 24 खेलबाट 32 अङ्कसहित 6औं स्थानमा कायमै छ। 26 अङ्कसहित 13औं स्थानमा रहेको फ्रेन्चको रेलिगेसन सम्भावना बढेको छ। लिगको पुछारमा रहेको खुमलटारको रेलिगेसनमा पर्ने सम्भावना बढेको छ। खुमलटार आज सङ्कटासँग 3-0 गोलले पराजित भयो। सङ्कटाको जितमा निशान खड्का, आयुष घलान र चन्दन कुमार दासले 1-1 गोल गरे। सङ्कटा 24 खेलबाट 30 अङ्कसहित 10औं स्थानमा उक्लिएको छ, तर उसको पनि रेलिगेसन सङ्कट भने टरेको छैन। 14औं हार बेहोरेको खुमलटारको 24 खेलबाट 24 अङ्क छ। एनआरटी र हिमालयन शेर्पा क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। दशरथ रङ्गशालामा आज भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकियो। 52औं मिनेटमा दिवस उरावले गोल गर्दै हिमालयन शेर्पालाई अग्रता दिलाए। त्यसको 3 मिनेटपछि एनआरटीले बराबरी गोल फर्कायो। उसका लागि दिपेश आलेमगरले गोल गरे। त्यसपछि दुवै क्लबबाट गोल हुन सकेन। बराबरीपछि एनआरटी 24 खेलबाट 30 अङ्कसहित 9औं स्थानमा छ। हिमालयन शेर्पा 31 अङ्कसहित 7औं स्थानमा छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका महत्त्वपूर्ण खेलाडी सन्दीप लामिछाने आइसिसी विश्वकप छनौट खेलको अभ्यासका लागि दक्षिण अफ्रिका जाने भएका छन्। नाबालिग बलात्कारको अभियोग झेलिरहेका सन्दीप आफ्नो मुद्दाको पेशी असार 29 गतेका लागि सारिएपछि सोमबार दक्षिण अफ्रिका जाने भएका हुन्। प्रशिक्षक मोन्टी देसाई बाहेक टोलीका अरू सदस्य जेठ 17 गते नै गइसकेका छन्। सन्दीप भने मुद्दाका कारण त्यस दिन नगएका हुन्। पेशी तरिकाले सन्दीपलाई पठाउन लागेको नेपाल क्रिकेट संघले जनाएको छ। प्रशिक्षक देसाईको भने अझै भिसा लागेको छैन। उनले भिसाका लागि 2 पटक निवेदन दिइसकेका छन्। नेपाली टोलीले अहिले प्रमुख प्रशिक्षक विनय प्रशिक्षण गरिरहेको छ। बिहीबार नेदरल्यान्डसँग अभ्यास खेल खेलेर नेपाल विश्वकप छनौट खेल्न जिम्बावे जानेछ। जिम्बावेमा विश्वकप छनौट खेल्नु अघि नेपालले युएई र ओमानसँग अभ्यास खेल खेल्नेछ। विश्वकप छनौट भने असार 3 मा सुरु हुनेछ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तको बयान सकिएपछि थुनछेक बहस सुरु भएको छ। जिल्ला अदालत काठमाडौँमा सुरु भएको बहसका क्रममा आज पहिलो दिन जिल्ला सरकारी वकिलको कार्यालयका न्यायाधिवक्ता महेश प्रसाद खत्रीले अभियोगको विषयवस्तुबारे इजलासलाई जानकारी गराए। उक्त अभियोगमा प्रहरीले बुझाएको प्रतिवेदनको अध्ययन गरी अभियोजनको जिम्मा उनकै नेतृत्वको टोलीले लिएको थियो। अभियुक्तलाई लगाइएको कसुर लाग्ने आधार र प्रमाणका साथै सजाय माग दाबीबारे पनि उनले प्रश्न पारे। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका 18 जना अभियुक्तको गत शुक्रबार बयान सकिएपछि आइतबारबाट थुनछेक बहस सुरु भएको हो। न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा जिल्ला न्यायाधिवक्ता महेश प्रसाद खत्रीले यो प्रकरणले देशमा बिचौलियाको राज छर्लङ्ग भएको दाबी गरे। गृह प्रशासनको तत्कालीन नेतृत्वको मिलेमतोकै कारण बिचौलियाहरूले ढुक्कसाथ ठगी धन्दा चलाएको उनको दाबी थियो। जिल्ला न्यायाधिवक्ता खत्रीले गृह प्रशासन सुध्रिने हो भने मुलुकमा 50% बेथिति यत्तिकै कम हुने दाबी पनि गरे। यस प्रकरणमा हिरासतभित्र रहेका बेला समेत चलखेल भएकाले मुद्दा किनारा नलागेसम्म अभियुक्तहरूलाई थुनामै राख्न माग गरे। बहसका क्रममा न्यायाधीश नेउपानेले आफ्नो नेपाली भएको प्रमाण नष्ट गराई भुटानी बन्न तयार भएर पैसा बुझाउनेहरू दोषी हुन्छन् कि हुँदैनन् भनेर प्रश्न पनि गरे। यति मात्र होइन, उनले अनुसन्धानका क्रममा फोन संवादलाई मात्र आधार मान्ने हो भने डडेलो हुन्न र भनेर पनि सरकारी वकिललाई सोधे। जवाफमा सरकारी वकिल खत्रीले अभियुक्तहरू पीडितसँग जोडिएको आधार फोन कनेक्सन मात्रै नभई आइएमई र बैंकिङ माध्यमबाट पैसाको कारोबार भएको लगायत अभियोग पुष्टि हुने यथेष्ट प्रमाण मिसिलमा पेश गरेको दाबी गरे। पैसा बुझाउनेहरू अहिले उजुरीकर्ता भए पनि भोलि अनुसन्धान गर्दै जाँदा अभियुक्त पनि हुन सक्ने तर्क गरे। उनले अहिले बाध्यता र प्रलोभनमा परेर उनीहरूले आफ्नो जायज जथा बेचेर पैसा दिएको भेटिएको जानकारी पनि दिए। सरकारी वकिलले यस प्रकरणमा जेठ 10 गते
पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायत 30 जना विरुद्ध विभिन्न 4वटा कसुरमा मुद्दा दायर गरेको थियो। उनीहरू विरुद्ध ठगी, लिखत कृत्य, राज्य विरुद्धको कसुर र संगठित अपराधमा कारबाही माग गरिएको छ। मुद्दा दर्ता गरिएका 30 मध्ये पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक सहित 12 जना अझै फरार छन्। बहसका लागि सरकारी वकिलले इजलासबाट 3 दिनको समय पाएका छन्। सरकारी वकिलको बहस सकिएपछि अभियुक्त र पीडित पक्षका कानुन व्यवसायीले बहस गर्नेछन्। त्यसपछि अभियुक्तलाई मुद्दाको किनारा नलाग्दासम्म थुनामै राख्ने वा छाड्ने भन्ने आदेश आउनेछ। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। परिवारमा गरिबी त छँदै थियो, त्यसमाथि समाज र राज्यले गर्ने पाइलै पछि विभेदसँग जुझ्नु पर्दाको पीडा कस्तो होला अनि ती विभेद र अडचनहरूसँग सङ्घर्ष गर्दै सफलता पाएपछिको खुसी कस्तो होला? यसको ताजा जवाफ रौतहटका रामजी राम हुन्। उनको सङ्घर्षले हाम्रो सिङ्गो समाजको चरित्र बोल्छ। वीरगञ्जको नेसनल मेडिकल कलेजबाट MBBS गरी भर्खरै मेडिकल काउन्सिलको परीक्षा उत्तीर्ण गरेका रामले विद्यालय तहदेखि नै विभेदको सामना गर्नु परेको थियो। तर समस्यासँग भाग्ने होइन, बरु जुझ्नुपर्छ भन्दै उनले न्यायको लडाईँ जारी राखे र यो सफलता हासिल गरे। रौतहट गढीमाईका रामजी राम मधेसको विपन्न परिवारमा जन्मिए। चमार समुदायका उनलाई सानैदेखि विद्यालयमा अन्य समुदायका साथीहरूले समेत हेपेर बोलाउँथे। पढाइमा भने उनले साथीहरूलाई उछिन्थे, बदलामा पिटाइसम्म खानु पर्थ्यो। अनेक दुःख झेल्दै विद्यालय तहको पढाइ सकेका रामले सरकारले MBBS पढ्न छुट्याएको कोटामा छात्रवृत्ति पाए। तर चिकित्सक बन्न छरछिमेक समाज हुँदै कलेज र सरकारी निकायसँग खेल्नु परेको पौठेजोरी भने सामान्य छैन। अनेक बहानामा अन्तिम परीक्षा दिँदा समेत ढुक्कसँग पढ्न नपाएका रामले गरिबी र समाजसँग त जुधे नै न्यायका लागि अदालतसम्मै पुग्नु पर्यो। यो सपना त मेरो टाढा टाढामा पनि पर्दैन थियो, डक्टर बनिन्छ भनेर चाहिँ होइन। हाम्रो सपना चाहिँ मेरो साथीहरूले देख्ने सपना नै हो। त्यो भने चाहिँ साधारण सपनाहरू। आफू ठुलो हुनुको एउटा मात्र कारण जातहरू छ, अरू त केही पनि रहेनछ भनेपछि त्यसले गर्दा उहाँहरूको त्यो अज्ञानताले गर्दा त्यो निस्किएको जो प्रोजेक्सनले गर्दा आफूलाई पनि त्यसले चाहिँ उनसँग नजिक हुन पाएन अनि अरू पनि उहाँको नजिक हुन पाउनु भएको छैन। त्यसले गर्दा चाहिँ दुईटा ग्रुप जातको आधारले देखिएको जुन डिभाइडेसन छ नि, त्यो विभेद भनौँ वर्ग, त्यसले गर्दा छ। सरकारी छात्रवृत्तिमा पढेका उनले अब 2 वर्ष सरकारले खटाएकै ठाउँमा सेवा गर्नुपर्नेछ। उनलाई भने आफूलाई विभेद गर्ने समुदायका व्यक्तिलाई सेवा गरेर मानिस जातको आधारमा अछुत हुँदैन भन्ने सन्देश दिन मन छ। मलाई उहाँहरूलाई सेवा गर्न मन छ जसले चाहिँ हामीलाई भनौँ न सम्मानै दिन खालको मान्छे नै ठान्नु भएन। चाहिँ उहाँहरूलाई चाहिँ कम्तीमा पनि भए पनि हामी पनि तपाईँलाई सेवा गर्न चाहन्छौँ, हामीलाई पनि सेवा गर्न दिनु। अहिलेसम्म त घर सफा गरेर खेत सफा गरेर उहाँहरूले उहाँको मरेको सिनोहरू फालेर सफा गरेकै हो। अब चाहिँ उहाँको शरीरलाई केले कुराले दुखाउँछ त त्यो कुरालाई नै समाधान गरेर चाहिँ सेवा गर्न मन छ। खास गरेर चाहिँ त्यो समाजमा जहाँ चाहिँ एउटा समाजले अर्को समाजको सम्मानै गर्न जाने छैन, अझ सम्मान गर्न खोज्दैनन्, रुचाउँदैनन् हैन, त्यो खालको समाजमा चाहिँ गएर चाहिँ त्यो सम्मानपूर्वक भएर चाहिँ उहाँहरूले चाहिँ सेवा गर्न मन छ मलाई। मानिस बीचकै गहिरो विभेद भोगेका रामले शिक्षाको अभावका कारण नै समाजमा दूरी देखिएको बुझेका छन्। अझै पनि शिक्षाबाट वञ्चित बालबालिका प्रशस्तै रहेकोले राज्य शक्तिको पहुँचमा पुग्न नसकेको समाजको पीडको वर्गलाई उच्च शिक्षा दिन कोटा छुट्याएर मात्र नहुने उनको भनाइ छ। बरु उनीहरूलाई आधारभूत तहदेखिको शिक्षालाई कसरी अनिवार्य गर्न सकिन्छ भन्नेतिर लाग्नुपर्ने उनको सुझाव छ। क्यामेरामा सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। घर घरको सरकार भनेकै स्थानीय सरकार हो। आम नागरिकको घर दैलोको सरकार अनुशासित र नागरिकप्रति उत्तरदायी हुनै पर्छ। तर त्यही सरकारमा बेथिति मौलायो भने कस्तो होला? उदाहरणका लागि मकवानपुरको बागमती गाउँपालिका गए पुग्छ। आज जेठ 21 गते आइतबार पालिकामा ग्यालेक्सी टिमले के देख्यो, हेर्नुहोस् यो रिपोर्ट। स्थानीय सरकार आम नागरिकको लागि घर आँगनको सरकारका रूपमा परिचित छ र त्यसै गरी बुझिन्छ। मकवानपुरको
जो पूर्वी क्षेत्रमा रहेको बागमती गाउँपालिकामा समयमा कर्मचारीहरू नभेटिने, जनप्रतिनिधिहरू समयमा पालिकामा नभेटिने, वडाहरूमा नभेटिने गुनासो आइसकेपछि हामी यो बागमती गाउँपालिकामा कर्मचारीहरू समयमा आउँछन् या आउँदैनन्, जनप्रतिनिधिहरू कत्तिका भेटिन्छन् र सेवाग्राहीहरूको गुनासो के छ, यो सम्बन्धमा रिपोर्टिङका लागि यो गाउँपालिकामा आइपुगेका छौँ। हेरौँ भित्रको दृश्य कस्तो देखिन्छ। हामी बिहानको 10:30 बजे पालिका पुग्दा अधिकांश कर्मचारीका टेबुल कुर्सीहरू खाली थिए। पालिकाका प्रशासकीय अधिकृत झम्का नारायण घलान गत शुक्रबारदेखि कुनै लिखित जानकारी बिना अनुपस्थित रहेको पाइएपछि हामीले पालिकामा 10:20 आइपुगेका सूचना अधिकारी दिनेश कुमार गुप्तालाई कर्मचारीहरूको हाजिरी हेर्न लगायौँ। हाजिरी रजिस्टर हेरेपछि थाहा भयो 49 जना कर्मचारी कार्यालय समयमा अनुपस्थित रहेको भेटिए। तपाईँको यहाँ कार्यालयमा कर्मचारीहरू कति बजी आउँछन्? 10 बजे नै आउँछन्। एकछिन जाउँ न। वडा अध्यक्ष बागमती गाउँपालिका 1 को। तपाईँ वडा अध्यक्ष? हजुर। आफ्नै पालिकाको कर्मचारी टाइममा आउँदैन? टाइममा नआएको भएर तपाईँहरू आएको देखेर मलाई एकदम ठिक लागिरहेछ कि आउनै पर्ने थियो होइन, हुनुपर्ने थियो। यो नभएर यो धेरै पटक भनिएको छ तर आइपुगेका छैनन्। वडा अध्यक्ष आफै पीडित हो? आफै पीडित छ। अब के भन्ने, यो समुद्र सर हाम्रो आलेपा सर हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ होला। कति बजी आउनुपर्ने हो? 10 बजे आउनुपर्ने हुन्छ। अब आएर अब के हुन्छ नि, अब उहाँ कोठातिर हुनुहुन्छ कि यहाँ फिल्डमा हुन्छ मलाई नि अब थाहा छैन। कार्यालय हो कि ससुराली हो भने कि? कार्यालय हो नि। 10 बजे आउनु पर्ला नि। आउने भयो सबै 10 बजे आउनुहुन्छ। तपाईँको सबै लगभग सबै खाली छ। हामी अघिदेखि हेरिरहेछौँ। 10 बजे हामी तपाईँको कार्यालयमा आएर सबै हेरिरहेछौँ। आज जेठ 21 गते अनुपस्थित मात्र होइन, गत जेठ 7 गतेदेखि पालिकामा नआएको कर्मचारीको समेत पालिका प्रशासन बेखबर भेटियो। अधिकांश कर्मचारी फिल्डमा रहेको दाबी गरिरहेको पालिकासँग फिल्डमा खटिएको कर्मचारीहरूको कुनै रेकर्ड नै छैन। सरकारले कर्मचारीलाई अनुशासित बनाउन र एकरूपता ल्याउन प्रति वर्ष कर्मचारी पोसाकका लागि 10,000 रुपैयाँ उपलब्ध गराउँछ। तर बागमती गाउँपालिकाका कर्मचारीहरू सरकारले तोकेको मापदण्डमा भेटिँदैनन् भने अधिकांश कर्मचारीसँग कर्मचारी परिचय पत्र समेत छैन। सेतो सर्ट किन्नु भयो? सेतो सर्ट छ, हिजो धुन पाइयो नि, त्यही भएर 2 पिस हुन्छ नि सर? होइन 2 पिसै छ। होइन मलाई आफै नराम्रो लागिरहेछ। म आफै ड्रेसमा आउने मान्छे, अरूलाई पनि ड्रेसमा आउनु भन्छु, तर अब आज बाध्य भएर थियो। बागमती गाउँपालिकाले अघिल्ला मितिमा काम गरिएको देखाउनकै लागि चलानी किताबमा चलानी नम्बर खाली राखेको भेटिएपछि कर्मचारीहरूले त्यसलाई तत्कालै कोरेका थिए। जो हेर्नुहोस्। कर्मचारी पालिकामा नभेटिँदा एउटा कामको लागि पटक पटक धाउनु परेको सेवाग्राहीहरूको गुनासो सुन्ने पनि कोही भेटिएनन् र हामीलाई यसरी दुखेसो पोखे। म यहाँ निवेदन पेश गर्न। के को निवेदन? यो खानेपानीको टुटफुटको पाइपको लागि। कसलाई दिनुपर्ने अब यो निवेदन? यो अध्यक्षजीलाई। अध्यक्ष त हुनुहुन्छ? आउनुहुन्छ। आउनुहुन्छ? हजुर। आश गरौँ। आश गरौँ। पशु शाखामा एउटा फाइल बुझाउन आएको थिएँ। अब अहिले पशुको हाकिम चाहिँ फिल्डमा हुनुहुन्छ अरे, त्यो कारणले गर्दाखेरि अहिले उहाँले भेट्न सकेन। पशु शाखाको विषयमा भन्नुपर्दा म एउटा यो फाइल बुझाउन 2 चोटि आइसकेँ, अहिले फिल्डमा हुनुहुन्छ अरे, त्यो कारणले चाहिँ आज मैले भेट्न सकिनँ। पालिकाका अध्यक्ष सर्केश घलान अधिकांश समय हेटौडामा नै रहने सेवाग्राहीहरूले यसरी बताएका छन्। हामीले पनि यहाँको वैद्युतिक विषयमा ठिक छ, हामी पढाइ लेखाइ भएको, हामीसँग साधन भएको, हामीलाई ठिक छ, हामीले कुर्न सक्छौँ। तर कुनै 1 नम्बरबाट 2 नम्बरबाट त टाढाबाट आउनुपर्छ नि त, अटोमा आउँछ। तर उहाँहरू बेलुका फर्किँदाखेरि उहाँहरूसँग साधन हुँदैन होइन। उहाँहरूको लागि चाहिँ एकदम पीडादायी छ। कर्मचारी चाहिँ उहाँहरू टाइममा आउनुहुन्न। पालिको प्रमुख उपप्रमुख त प्रायः त आउनुहुन्न। उहाँहरू अब बजेट मागको विषयमा हुन्छ कि उहाँहरूको अन्य काम हुनसक्ला, त्यो चाहिँ हामीलाई थाहा छैन। तर यहाँको जनप्रतिनिधिको हिसाबले उहाँहरू यहाँ अनिवार्य उपस्थित हुनु पर्थ्यो। अधिकांश समय कहाँ बस्नुहुन्छ? हेटौँडा बस्नुहुन्छ। उहाँको रुमै हेटौँडा हो, उहाँ हेटौँडा बस्नुहुन्छ, फ्यामिली पनि हेटौँडा हो। उपाध्यक्ष चाहिँ गाउँमै बस्नुहुन्छ। उहाँ पनि कहिलेकाहीँ काम परेन आउनुहुन्छ, नत्र आउनुहुन्न।
पालिकामा अध्यक्ष वा उपाध्यक्ष मध्ये एकजना अनिवार्य रहनुपर्ने हुन्छ। पालिकामा नआई पार्टीको कामका लागि व्यस्त रहेका उपाध्यक्ष फणीन्द्र तिमल सिन्हालाई हामीले सम्पर्क गरेर पालिकामा बोलायौँ। पालिकाभित्रको व्यथितिबारे प्रश्न गर्दा उनले सबै व्यथिति स्वीकारेका छन्। होइन, यो जति हाजिर भएको छैन उहाँहरूको हाजिर हुँदैन। अब किनभने त्यो चरम लापरवाही भयो, त्यो हाजिर हुँदैन। 21 गते मात्रै नभएर 21 गतेको मात्र नभए भए होला, केही समयमा अघिपछि हुन्थ्यो आफ्नो कुरा होला। तर 6 गतेदेखि 21 गतेसम्म चरम लापरवाही चाहिँ देखियो। यो अब कार्यालयमा आएर पनि हाजिर नगर्ने जुन एउटा प्रथा रहेछ, अहिले बल्ल छर्लङ्ग भएँ। आज मलाई उज्यालो भयो, उज्यालो महसुस गरेँ। स्वीकार गर्नुपर्छ, हो यो कर्मचारीको लापरवाही नै हो। एउटा अफिसको सञ्चालन सम्बन्धी एउटा जुन एउटा कार्यविधि छ, एउटा जुन सिस्टम छ, सिस्टममा नबसेको देखियो नि प्रष्ट कुरा। यसमा ढाकछोप गर्नुपर्ने, कुनै संरक्षण गर्नुपर्ने भन्ने मेरो मान्यता होइन। यसरी आम नागरिकलाई घर आँगनमै सेवा दिन बसेको स्थानीय सरकार र यसका कर्मचारीहरू नसुध्रने हो भने घर घरको सरकार भन्ने नारामै सीमित हुने निश्चित छ। क्यामेरामा अनिश चौलागाईको साथमा देवराज पन्त, बागमती ब्युरो, हेटौडा। पाँचथरको सदरमुकाम फिदिममा मात्रै चालु आर्थिक वर्षमा महत्त्वका 5 सडकको एकसाथ कालोपत्री हुँदैछ। सडक सञ्जाल राम्रो नहुँदा नागरिकले भोगिरहेका शास्ति पनि क्रमशः हट्दै जाने विश्वास उनीहरूमा छ। 1 वर्ष अघिसम्म पाँचथरको उत्तरी क्षेत्र प्राङबुङबाट सदरमुकाम आएर प्रशासनिक काम गर्नु पहाड फोरे झैँ थियो। सरकारले विभिन्न प्याकेज बनाएर करिब 1 अर्ब रुपियाँ लगानीमा फिदिम फालोट सडकको स्तरोन्नति गरेपछि अहिले एकै दिनमा ओहोर दोहोर हुन थालेको छ। हामी सोचेको टाइममा फिदिम पुग्न सकेको हुन्थ्यो। यहाँ गाडी गए पनि अब बिचबिचमा खाल्टा र खुल्टी कहिले बिग्रिने कहिले के गर्ने, सोचेको समयमा हामी गन्तव्यमा पुग्न सक्दैनौँ सर। तर यो पिच भएपछि चाहिँ अब अहिले सोचेको भन्दा लगभग सोचेको टाइममा भएन भने अझै छिटो पनि हामी त्यो आफ्नो काम आफ्नो गन्तव्य पुग्न सफल भएका छौँ। बाटो सहज बनेपछि स्थानीय उत्पादनले पनि बजार पाउन थालेको छ, जसले आय आर्जनमा सुधार देखिएको छ। सडक पुगेपछि शिक्षा र स्वास्थ्य समेत सहज बन्ने विश्वासमा स्थानीय छन्। कृषि उपजको हाम्रो यहाँको स्थानीय उत्पादनहरू बजार लान सकिन्छ र भन्ने एउटा खालको प्रश्न चिन्ह थियो मान्छेको मनमा। अहिले बाटो सहज भएको हिसाबले चाहिँ सानो सानो कुराहरू, कृषि उत्पादनको सानो सानो वस्तुहरू पनि हामीले पनि यहाँबाट मात्र तल बजारबाट मात्रै सामान ल्याउने, अब यहाँबाट मात्र होइन, त्यो गाउँबाट पनि अब सामानहरू लान सकिन्छ, कृषि उपजको सामानहरू लान सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको मान्छेको नागरिकहरूको जीवनमा यसले किन के परिवर्तनहरू ल्याएको छ। फिदिमबाट मात्रै दैनिक 15 भन्दा बढी ग्रामीण सडकमा सवारी ओहोर दोहोर गर्छन्। पछिल्लो 5 वर्षमा नगरपालिकाले 990 किलोमिटर सडक निर्माण गर्यो। तीमध्ये फिदिमसँग जोडिएका अधिकांश सडक कालोपत्रे हुने तहमा पुगेका छन्। फिदिम फालोट र फिदिम रानीटार सडक कालोपत्रे पूरा भएका छन्। बजारका भित्री सडक, मेची राजमार्गको फिदिम खण्ड, शनिबारे आर्मी क्याम्प लगायतका सडकमा काम भइरहेको छ। फिदिम फालोट खण्डको 86 किलोमिटर मध्ये 35 किलोमिटरको काम सकिएको छ। बाँकी मध्ये 25 किलोमिटरको प्रक्रिया सुरु भएको छ। अहिले चाहिँ 35 किलोमिटर जति यो सडक चाहिँ कालोपत्रे भइसकेका छन्। बाँकी झन्डै 25 किलोमिटर हाम्रो इन्डियाको सिक्किम बोर्डरसँग जोड्नुपर्ने छ। त्यसमा चाहिँ 25 किलोमिटर अहिले बाँकी छ। त्यसमध्ये चाहिँ थप 11 किलोमिटर हाम्रै प्रदेश सरकार अन्तर्गत आयोजना छ एउटा आरसिआइपी भन्ने, त्यो अन्तर्गत चाहिँ थप 11 किलोमिटरको काम पनि अब केही दिनभित्र चाहिँ ठेक्का प्रक्रिया अगाडि बढ्छ। विकासका लागि पहिलो खुड्किलो सडक हो, तर सडक बन्नु मात्रै विकास भने पक्कै होइन। अब शिक्षा, स्वास्थ्य, कृषि लगायत क्षेत्रमा समेत काम गर्न सके मात्रै स्थानीयले काँचुली फेर्ने थिए। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। लिपुलेखबारे प्रधानमन्त्रीको अभिव्यक्तिप्रति विपक्षी दलहरूको आपत्ति, संसदमै माफी माग्नुपर्ने अडान, नागरिकता विधेयक प्रमाणीकरण र रेशम चौधरीलाई माफीको विरोधमा सदन अवरोध।
संशोधित कानुन अन्तर्गत तत्काल नागरिकता वितरण नगर्न सर्वोच्चको आदेश। दुवै पक्षलाई छलफलमा बोलायो। विधेयक प्रमाणीकरणको कारण देखाउन राष्ट्रपति र सरकारसँग जवाफ माग। शरणार्थी प्रकरणमा बिचौलिया गिरोहले गृह नेतृत्वकै मिलोमतोमा धन्दा चलाएको सरकारी वकिलको दावी। हिरासतमा रहँदा समेत चलखेल गरेकाले सबै अभियुक्तलाई थुनामा राख्न माग। सेयरको पुँजीगत लाभ करबाट पछि हट्यो सरकार। प्राकृतिक व्यक्तिले तिर्ने 5 र 7.5% लाभ गर्ने अन्तिम हुने अर्थ मन्त्रालयको प्रष्टीकरण। बजारमा हरियाली र नेपाल पुलिससँग पराजित हुँदा उपाधि होडमा रहेको मछिन्द्रलाई धक्का। पुछारमा रहेको खुमलटार सङ्कटासँग हार्यो एनआरटी र हिमालयन शेर्पा बराबरीमा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.